अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजु भाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन। यसया 26:3 यस्तो लेखिएको छ र आज हामी युन्नाको पुस्तकको 19 38 42 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अँध्यारो समयहरूमा आराधना। लेखिएको छ धर्मशास्त्रमा, त्यसपछि अरिमाथियाको योसेफ, जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊ भनी विन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 मुर्रा र एलवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीति अनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिले कोही नराखिएको एउटा नयाँ चिहान थियो किनकि यहुदीहरूका तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यही चिहानमा राखे। आमेन। अरिमाथियाका युसुफ, जो येशूको गुप्त चेला थिए, उनले पिलातसलाई दफनको निम्ति येशूको मृत शरीरलाई जान पाऊ भनी विन्ती गरे। यो कामको निम्ति एउटा ठुलो साहस चाहिन्थ्यो किनकि येशूले उनको उद्धारकर्ताको निर्जीव शरीरको निम्ति आफ्नो प्रतिष्ठा अनि सुरक्षाको जोखिम उठाएका थिए। निकोदेमस, जसले पहिले येशूलाई रातको समयमा खोजेका थिए, तिनले दफनको निम्ति सुगन्धित मसलाहरू ल्याई सहायता पुर्याए। विरोधको समयमा पनि उनीहरू आफैलाई ख्रिस्टको चेलाहरू हुन् भनेर परिचय दिँदै आफ्नो स्वेच्छामा अघि आउने
तत्परता उनीहरूको यीशु प्रतिको एउटा गहिरो दया अनि निष्ठालाई प्रकट गर्दछ। युसुफ अनि निकोदेमसले होसियार साथ यीशुको शरीरलाई यहुदी प्रथा अनुसार दफन गर्नको निम्ति तयार गरे। उनीहरूले उहाँको शरीरलाई सुतीको कपडाले बेरे अनि मुर्रा र एलोवा मिश्रित द्रव्य लगाई उहाँलाई एउटा नयाँ चिहानमा राखे। यो कामहरूले यीशु प्रतिको उनीहरूको भक्ति अनि आदरलाई देखाउँदछ। यीशुले एउटा उचित अनि सम्मानित दफन काम पाउन भने उनीहरूले निश्चित गरेका थिए र अन्धकार अनि कष्टको बीचमा पनि अरिमाथियाको योसेफ अनि निकोदमिसले यीशुको मृत शरीर प्रति आफ्नो भक्ति देखाए। अरिमाथियाको योसेफ अनि निकोदमिसको दया साहस अनि भक्तिले हामीलाई चुनौतीको समयहरूमा पनि हाम्रो विश्वासमा जिउनु पर्छ भन्ने कुरालाई सिकाउँदछ। जब हामी उनीहरूको कामहरूमाथि मनन गर्छौँ तब हामी पनि चुनौती अनि विरोधको बीचमा पनि ख्रिस्ट अनि एकअर्का प्रतिको त्यस्तै प्रेम अनि प्रतिबद्धतालाई देखाउन हामी उत्साहित हौ। ख्रिस्टको निम्ति हाम्रो वफादारिता असल समयहरूमा मात्र होइन तर हाम्रो जीवनको अँध्यारो समयहरूमा पनि निरन्तर हुन सकेको होस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय यीशु, मेरो जीवनको अध्ययारो समयहरूमा पनि तपाईँप्रति आराधना दिनलाई मलाई सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूसँग बाँड्न सक्नुहुनेछ। मेसेज गरेर अथवा फोन गरेर हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि आज कार्यक्रम सुन्नुभएको परमेश्वरलाई विश्वास नगर्नु भएको जतिजना हुनुहुन्छ, तपाईँ कोही अशान्तिमा हुनुहुन्छ, तपाईँ कोही निराशमा हुनुहुन्छ, तपाईँलाई भित्र हृदयमा चोट लागेको छ आफ्नो नजिकको मानिसहरूबाट, अनि परमेश्वर कहाँ तपाईँ आउनुहोस्। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँले यीशुलाई विश्वास गर्नुभएको छैन होला अहिलेसम्म पनि, तर तपाईँ यीशुको नजिक जानुहोस्, उहाँसँग कुरा गर्नुहोस्, तपाईँको हृदयको कुरा यीशुसँग पोख्नुहोस् अनि तपाईँको हृदय एउटा छुट्टै शान्ति आनन्दले भरिनेछ अनि तपाईँले त्यो छुटकारा पाउनुहुनेछ त्यो चोटको, अनि उहाँले तपाईँलाई अँगाल्नु हुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ, अब धेरै ढिलो नगर्नुहोस्, नत्र पछि पछुताउनु पर्ने एउटा समय आउन सक्छ। पश्चाताप गर्नुहोस् अनि यीशुलाई प्रभु र मुक्तिदाता बनिकन विश्वास गर्नुहोस्, अनि यो निर्णय तपाईँको जीवनको सबैभन्दा असल निर्णय हुनेछ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई फोन सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईको मन्दिर भित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। Bye.
हे परम प्रभु मेरा परमेश्वर मेरो सम्पूर्ण हृदयले म तपाईको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईको नामको महिमा गर्नेछु।